नमस्कार, म निर्दोषिका। यसकै लाइफमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आगामी जिटिए चुनावलाई लिएर विभिन्न समष्टिहरूमा गएर विभिन्न पार्टीका लगायत निर्दलीय उम्मेदवारहरूसँगको कुराकानीको क्रममा अहिले हामीसँग यहाँले देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ हाम्रो पार्टीका ब्रुमफिल्ड रिसिहाट समष्टिका उम्मेदवार, साथै हाम्रो पार्टीका सबैभन्दा कान्छो उम्मेदवार आकाश प्रधानज्यू। सर्वप्रथम हामी उहाँलाई यसकै लाइफमा स्वागत जनाउँदछौँ। प्रधानजी, यहाँलाई यसकै लाइफमा स्वागत छ। धन्यवाद, थ्याङ्क यू। जिटिए चुनाव नजिक आइसकेको छ है, चुनावको तयारी कस्तो चलिरहेको छ? चुनावको तयारी त एकदमै अब जोडतोडले चलिरहेको छ, राम्रो भइरहेको छ। हजुर, तपाईँहरूले भनिरहनु भएको छ, तपाईँहरूको पार्टीले भनिरहेको छ, जनताको राज है, जनताको राज एउटा मूल तपाईँहरूको अहिलेको यसपालिको चुनावलाई लिएर एउटा के भन्छ त्यसलाई एउटा थिम जस्तो नै रहेको छ होइन, एउटा थिमै रहेको छ। यसको मेन कारण के हो, जनताको राज के हो, अलिकति बताइदिनुहोस् न। जनताको राज चाहिँ के हो भन्नाले चाहिँ हामी किन चाहिँ आज हामी हाम्रो है पार्टीले जनताको राज भनिरहेको छ भन्दाखेरि, यसको सानो उदाहरण चाहिँ तपाईँलाई म यस म्युनिसिपालिटीबाट है, हामी यो वार्ड नम्बर 6 छु मैले है, यो वार्ड नम्बर 6 पनि हामीले जितेका छौँ र यस्तो अन्य ठाउँ वार्डबाट हामीले जितेका छौँ र यो वार्डमा चाहिँ हामीले है यहाँनिर एउटा वार्ड कमिटी आजसम्म पहिला है विगतमा त्यस्तो गठन भएको थिएन र हामीले यसपालि चाहिँ वार्ड डेभलपमेन्ट कमिटी बनाएको छौँ र त्यस वार्ड डेभलपमेन्ट कमिटीमा चाहिँ हामीले प्रत्येक समाजका है एकजना रिप्रेजेन्टेटिभ, साथसाथै त्यहाँ असामाजिक सङ्गठनहरू छ त्यहाँबाट पनि हामीले एक एकजना रिप्रेजेन्टेटिभ एउटा ठुलो कमिटी बनाएको छौँ र जे पनि काम हुन्छ माथिबाट एकदमै ट्रान्सपेरेन्ट भएर त्यो कमिटीलाई थाहा हुन्छ र त्यो कमिटीले नै डिसाइड गर्नुहुन्छ। यहाँ काउन्सिलरले भन्दा पनि सबभन्दा ठुलो भूमिका चाहिँ कमिटीको छ र त्यो कमिटीले चाहिँ आफ्नो आफ्नो समाजमा गएर चाहिँ माथि कमिटीमा के डिसाइड भयो त्यो आफ्नो आफ्नो समाजमा गएर भन्नुहुन्छ। त्यही विषयमा हामीले अब हामीले व्यक्तिहरूलाई जसरी जनसाधारणलाई हामी बोलेर मात्रै होइन हामीले काम गर्दा पनि देखाइरहेको छौँ र आज तपाईँ आउनुहुन्छ भनेर मैले यो एउटा हाम्रो फाइल पनि लिएर आएको थिएँ, यसमा तपाईँलाई म देखाउन चाहन्छु। यो चाहिँ छ हामीले अस्ति वार्ड कमिटीले गरेको यो हाम्रो एउटा हामीले अभियान जस्तो गरेको थियौँ है, एउटा अडिट गाउँमा के कस्तो समस्या छ त्यो विषय हामी सबै समाजको मिलेर एउटा गाउँघर घुम्ने काम गर्थ्यौँ। यसमा हामी चिठी लेखेको छौँ चेयरम्यानलाई है र यो चाहिँ तपाईँलाई म के देखाउन चाहन्छु के चाहिँ हो जनताको राज भन्दा चाहिँ यहाँ हेर्नुहोस् तपाईँले यहाँ मिलन समाजबाट एकजना आउनु भएको छ है उहाँको प्रतिनिधि, यो तपाईँले देख्नुहुन्छ यो डाली फाटक समाजबाट हो है कल्याण दाजु उहाँ समाजको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। यसरी नै नवचेतना सामाजिक सङ्गठन यो असामाजिक सङ्गठन हो उहाँहरूको पनि रिप्रेजेन्टेटिभ छ र यसरी सबै समाजको रिप्रेजेन्टेटिभ मिलाएर चाहिँ हामीले एउटा कमिटी गठन गरेको छौँ र एकदमै ट्रान्सपेरेन्ट काम भइरहेको छ। यही नै हो जनताको राज चाहिँ, भनेपछि राजनैतिक दलहरू मात्र नभएर तपाईँहरू समाजका विभिन्न समाजहरूसँग मिलेर नै एउटा काम गर्नुहुन्छ। हजुर हजुर हजुर। तपाईँ एकजना सबैभन्दा सानो उमेरको अथवा हुन्छ नि मानिसले पनि भनिन्छ राजनीति गर्नुको लागि परिपक्वता चाहिन्छ होइन, धेरैले भन्ने गर्छ कि एउटा परिपक्व दिमाग चाहिन्छ भने, तपाईँ एउटा यतिको उमेरमा जो धेरै सानो हुनुहुन्छ है, यतिको उमेरमा नै तपाईँ राजनीतिमा प्रवेश गरेर यसरी अघि आउनुको कारण चाहिँ के हो? यसको कारण चाहिँ के छ भन्दाखेरि हामी यो क्षेत्रमा एउटा यस्तो संवेदनशील क्षेत्रमा बस्छौँ है, यो क्षेत्रमा चाहिँ अब हामीले पहिलादेखि नै हाम्रो है हुनु त मैले 86 भन्ने कुरा देखेको छुइनँ र सुन्दै आएको छु है र मलाई चाहिँ के लाग्छ भन्दा मैले अस्ति पनि यो यस्तो प्रश्न आउँदा मैले यही एउटै उत्तर दिएँ, हामी 18 वर्षदेखि माथि पुगे पश्चात हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ र हाम्रो यो चाहिँ एउटा दायित्व हो राजनीति बुझ्ने, किनभने जुन चाहिँ व्यक्तिलाई हामीले भोट दिएर पठाउँछौँ उहाँ व्यक्तिहरू नै हाम्रो भविष्यको निम्ति पोलिसीहरू बनाउनुहुन्छ है। सानो इक्जाम्पल मैले अस्ति युवाहरूलाई दिँदै थिएँ, एजुकेसन पोलिसी भयो, अब लेबर कोड बिलहरू बनिन्छ, त्यो जति पनि हामीले चुनेर पठाएको मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ एमपीहरू हुनुहुन्छ उहाँहरूले बिल लिएर र हामीले यहाँबाट पढेर बुझेर को व्यक्ति कस्तो छ त्यो सबै कुरो बुझेर चाहिँ हामीले राम्रोसँगले भोट हाल्यौँ भने राम्रो व्यक्ति पुग्छ, राम्रो व्यक्ति पुग्यो भने राम्रो काम हुन्छ। आज पनि हामी सबै गाउँघरमा यही नै भनिरहेको छौँ कि तपाईँहरूले हामीलाई भोट दिनुहोस् भन्ने कुरा होइन, हाम्रो त यो त अभियान हो है, अब पहाड सुधार्नुपर्छ करप्सन हटाउनुपर्छ भन्ने हाम्रो यो पार्टीको अभियान हो, तपाईँले जसलाई पनि राम्रो लाग्छ सोचेर तपाईँले आफ्नो मतदान गर्नुहोस्, हामी यही नै भन्न चाहन्छौँ सबैलाई।
हजुर, अब विगतको जुन चाहिँ म्युनिसिपालिटी इलेक्सन अथवा नगरपालिका चुनाउलाई हेर्ने भने दार्जिलिङको नगरपालिका चुनाउमा हाम्रो पार्टीले पार्टी गठन भएको एकदमै कम्ती समयमा पनि एउटा ऐतिहासिक जित हासिल गरेको छ है, बहुमतले जित हासिल गरेर त्यो ठाउँसम्म पुगेको छ भने यसपालिको यो चुनाउ अझ धेरै प्रतिस्पर्धीहरू अन्य विभिन्न क्षेत्र पनि ठुलो क्षेत्र है, जिटिए क्षेत्र एकदमै ठुलो 45 समष्टिमा, अनि तपाईँहरूको पार्टीले हरेक समष्टिमा नै उम्मेदवार दिनुभएको छ होइन, हरेक समष्टिबाट लडिरहनु भएको छ उम्मेदवारको रूपमा, अनि तपाईँ एकजना यो ब्लुमफिल्ड रिसिहाट समष्टिबाट उठ्नु भएको छ, सबैभन्दा सानो पनि हुनुहुन्छ, अनि यहाँ चाहिँ तपाईँहरूको समष्टिलाई हेर्ने हो भने चाहिँ विभिन्न पार्टीका धेरै अघिदेखि नै पार्टी गरिरहनु भएको होइन, धेरै नाम चलेको व्यक्तिहरू पनि तपाईँसँग नै पाँचजना प्रतिस्पर्धा, तपाईँसँग पाँचजना प्रतिस्पर्धामा उत्रिनु भएको छ होइन, कतिको चुनौतीपूर्ण लागिरहेको छ यसपालिको चुनाउ तपाईँलाई? म त्यसलाई चाहिँ यस प्रकारले हेर्छु है, उहाँहरू जतिजना पनि प्रतिस्पर्धा हुनुहुन्छ उहाँ सबैलाई शुभकामना दिन चाहन्छु सर्वप्रथम त, र अर्को चाहिँ म उहाँहरूलाई कसरी हेर्नु चाहन्छु भन्दा चाहिँ उहाँहरू कति एक्सपिरियन्स्ड हुनुहुन्छ त्यो कुरो म हेर्नु चाहदिनँ है, म आफू यहाँ आएर के गर्नु चाहन्छु त्यो कुरामा म ध्यान दिन चाहन्छु है, त्यो कुरा म जनतासामु बुझाउन चाहन्छु। उहाँहरू हुनुहुन्छ कति अब आफ्नो आफ्नो फिल्डमा है, कति पोलिटिकल लिडरै हुनुहुन्छ होला होइन, म त्योपट्टि चाहिँ साह्रै ध्यान दिन चाहदिनँ, म आफू चाहिँ स्वयं के गर्नु सक्छु र मेरो गाउँठाउँको लागि मैले के चाहिँ प्रगति गर्नु सक्छु है, त्यो विषयमा म आफै स्वयं आफ्नो अब धेरै हामीले विगतमा हेर्नु आउँदाखेरि चाहिँ है धेरै अब दिग्गज नेतृत्वहरू थियो होला है, तर उहाँहरूले चाहिँ आफ्नो परिवर्तन भयो है, तर हामी चाहिँ आफ्नो परिवर्तन होइन, हामी त समाजको परिवर्तन गर्न आएको, र म अब हाम्रो मेरो प्रतिस्पर्धा कतिको बलियो कतिको है कमजोर है कतिको एक्सपिरियन्स्ड त्यो हेर्न चाहदिनँ, म आफू स्वयं के गर्नु सक्छु के गर्न चाहन्छु त्यसमै म ध्यान दिन चाहन्छु। तपाईँको आफ्नो ग्रुप फेडरेसिआर समष्टि छ नि, त्यसमा चाहिँ कतिजना भोटर्सहरू हुनुहुन्छ? यसमा लगभग 11,800 समथिङ छ हाम्रो यहाँनिर, एकदमै धेरै है, धेरै ठाउँहरू पनि यहाँ एउटा यहाँ यो म्युनिसिपालिटी पनि एरिया पनि पर्छ होइन, सहरी क्षेत्र गाउँ साथै टी स्टेटहरू पनि रहेको छ होइन तपाईँको आफ्नो समष्टिभित्र चाहिँ, अनि यो ठाउँ पनि एकदमै ठुलो बृहत् समष्टि छ, यसलाई लिएर विभिन्न समस्याहरू पनि होला नि, तपाईँले आफूले देख्नुभएको चाहिँ मेन मेन समस्याहरू के रहेको छ तपाईँको आफ्नो समस्या त तपाईँलाई मैले भन्नुपर्दा धेरै नै छ समस्या है, म अहिले हिजो मात्रै झाडागाउँ गएको थिएँ है, हाम्रै गाउँदेखि अलिक तलको गाउँ हो, र त्यहाँनिर अब मैले जाँदाखेरि सानो सानो समस्या यति पनि भइसकेको थियो कि हाम्रो मान्छेबाट राम्रो बस्ने घर घरसम्म छैन रहेछ है, सडक छैन है, मान्छे अहिले बाहिरतिर हेर्नु भने मान्छे जुनमा पुगिसक्यो है, तर हाम्रो ठाउँमा एउटा सानो पोर्नी रोड धरि छैन, बिमारी अवस्थामा कसरी ल्याउनु पर्ने त्योहरू देख्यौँ, तर मैले मुख्य मैले देख्नुमा आउँदाखेरि चाहिँ अब एउटा हाम्रो यहाँ पर्यटकलाई हामीले कसरी चाहिँ बढाउन सक्ने है, टुरिज्म कसरी बढाउन सक्छु भन्दाखेरि रक गार्डनमा एकदमै राम्रो ठाउँ हो है, पहिला त्यहाँनिर एकदमै धेरै रेभेन्यू आउँथ्यो, गङ्गामा त अहिले एकदमै तपाईँले खतम भएको जतिकै छ है, र त्यसलाई एकदमै रिभाइभ गरेर लानुपर्छ किनभने त्यहाँको युवाहरू चाहिँ पलायन भएर नजाओस् है, अहिले हाम्रो जुन चाहिँ एउटा कामको कामदेखि लिएर पढाइदेखि लिएर सबै कुरामा पलायन हुने स्थिति छ है, पढाइमा पनि पलायन भएर बाहिरै पढ्नु जानु पऱ्यो, काम पनि बाहिरै गर्नुपर्ने यस्तो स्थिति आएको छ हाम्रो पाहाडमा, र म चाहिँ स्वयं एउटा युवा भएकोले गर्दा यसको म भुक्तभोगी पनि हुँ, र म चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ म चाहिँ सिद्राबुङ हाइडल प्रोजेक्ट छ यति गर्वको कुरा हो, हामी एसियामा सर्वप्रथम हाइडल पावर प्रोजेक्ट कहाँ भएको भन्दा दार्जिलिङमा भएको है, सिद्राबुङमा भएको, र त्यसको अवस्था हेर्नुहोस् तपाईँले आज त्यहाँनिर पार्किङ बनिएको छ तर त्यहाँनिर गाडी जाने बाटै छैन, जुत्ता छ तर खुट्टै छैन, यस्तो स्थिति आएको छ पाहाडमा, र अब चाहिँ हामी चाहिँ होइन युवाहरू चाहिँ सचेत भएर नै यो अब तपाईँले एउटा अर्को कुरा के छ, एउटा गङ्गामाया त्यो म त्यहाँ गइरहन्छु है, ओरेन्ज भ्यालीबाट तपाईँको यहाँ दार्जिलिङ आउने एउटा बाटो बनिएको छ बिजनबारीबाट, बिजनबारीबाट घुम जोरबङ्लो भएर आउने एकदमै टाढो पर्छ, र त्यो ओरेन्ज भ्यालीको ब्रिज नबनिएको धेरै भयो, त्यो बाटो कम्प्लिट हुनुपर्ने हो, यस्तो सानो सानो एउटा बाटो त धरी त कम्प्लिट हुनु सकेको छैन, र यस्तो अवस्थामा हामीले धेरै नै काम गर्नुपर्छ मैले हो, र म गर्छु पनि, अन्तखेरि यो अब हाम्रो रक गार्डन है, गङ्गामाया ओरेन्ज भ्यालीको बाटो, हाम्रो यो सिद्राबुङ हाइडल प्रोजेक्टलाई रिभाइभ गर्नुपर्ने, र टुरिज्म एकदमै फ्लरिस गर्नुपर्छ, र अर्को चाहिँ अहिले एउटा नयाँ स्किम आउँदैछ है, पर्वतमाला भन्ने, र यो स्किममा हामी रोपेको लागि पनि हामीले सोचेका छौँ है, र यस्तो धेरै कुरा गर्नुपर्ने छ र मैले हेरेको छु।
हजुर तपाईँ त एकजना सचेत युवा होइन तपाईँ एकजना राजनीतिक रूपमा पनि सचेत युवा क्षेत्रबाट तपाईँको विचारमा चाहिँ अझसम्म यसरी दार्जिलिङमा यो एकदमै तपाईँहरूको तपाईँको आफ्नो समष्टिमा पर्ने एकदमै सुन्दर पर्यटकीय स्थलहरू छ यसको पर्यटन व्यवसाय नफस्टाउनुमा यहाँको बाटोघाटो राम्रो नबन्नुमा चाहिँ मेन दाई चाहिँ को जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारमा चाहिँ म दाई चाहिँ कुनै व्यक्तिलाई गर्दिनँ है कुनै व्यक्तिको दाईले भन्दिनँ म यो चाहिँ विचारको नीतिको दाई हो है यो चाहिँ एकदमै नीति खराब छ है हाम्रो यहाँनिर भिक्टिमाइजेसन प्रोसेस छ है त्यहाँ भोट दिएन त्यो ठाउँबाट भोट आएन त्यहाँ भिक्टिमाइज गर्नुपर्छ भने त्यो चाहिँ एकदमै बन्द हुनुपर्छ सानो उदाहरण तपाईँलाई दिन चाहन्छु हामीले म्युनिसिपालिटीमा हामी हारेका वार्डहरू पनि छ विगतमा त्यो हारेको वार्डहरूतिर कस्तो हुन्थ्यो त्यहाँ फन्ड कम्ती दिने तर हाम्रो सानो सानोभन्दा सानो उदाहरण हाम्रो म्युनिसिपालिटीमा हामीले 32 वार्डमा इक्वली अमाउन्ट दिने अस्ति भर्खर घोषणा गर्नुभयो है कसैलाई पनि हामी भिक्टिमाइजेसनको नजरले हेर्दैनौँ चाहे त्यहाँबाट हामी जितौँ या हारौँ र त्यस्तो छ र म यो चाहिँ नीति हो नीति राम्रो हुनुपर्छ है व्यक्तिको त विरोध गरेर केही फाइदा छैन सबै हाम्रो दाजुभाइ नै हो यहाँ चाहिँ नीति राम्रो हुनुपर्छ हामी चाहिँ नीतिको विरोध गर्न आएको एडमिनिस्ट्रेटिभ स्किल्स एडमिनिस्ट्रेसन कसरी चलाउनु पर्ने है त्यो सायद अलिकति कमी भएको जस्तो मलाई लाग्यो अहिले तपाईँ प्रचार प्रसारमा पनि गइरहनु भएको छ विभिन्न गाउँ बस्तीहरूतिर पनि पुगिरहनु भएको छ होइन कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ जनसाधारणबाट रेस्पोन्स चाहिँ एकदमै दुःखद है दुःख कस्तो दुःख भन्दाखेरि चाहिँ राजनीतिदेखि नै वाक्कै भएको है उहाँहरूलाई अब एकदमै है अब राजनीतिले खतमै पारेको है धेरै भोट दियौँ खट्यौँ कति सहित भए हाम्रै गाउँबाट भन्ने कुराहरू र हाम्रो गाउँमा आजसम्म केही समस्याको समाधान भएन हामीलाई भोटको लागि मात्रै प्रयोग गरियो यस्तो कुराहरू देख्नुभयो र उहाँहरूले विकल्प खोजि नै रहनु भएको रहेछ हामी जाँदाखेरि खुसी हुनुभयो हाम्रो कार्यहरू देखेर उहाँहरू एकदमै है हामीलाई शुभकामना दिनुभयो साथ छौँ है खुसी लाग्यो आउनुहरू पर्खिरहनु भएको थिएछ कतिपय व्यक्तिहरूले है अन्त खुसी लाग्यो तर अब हामी त्यस काम गर्नु लागि हामीलाई विश्वास गर्नुभएको रहेछ है ठुलो विश्वास लिएर आशा लिएर बस्नुभएको रहेछ हामी अवश्य उहाँहरूको आशा पुरा गर्नेछु हजुर कतिको आफ्नो समष्टिबाट जित हासिलको निम्ति कतिको विश्वस्त हुनुहुन्छ तपाईँ मलाई एकदमै पूर्ण विश्वास छ किनभने आज घर घर गएर मान्छेलाई बुझाइरहनु पर्ने स्थिति छैन है यहाँनिर ब्ल्याक एन्ड व्हाइट छ है को व्यक्ति कस्तो हो कुन चाहिँ पार्टी कस्तो हो त्यो एकदमै यहाँ क्लियर कट छ है जनता साधारण एकदमै सचेत भइसकेको छ जनताहरू है र उहाँहरूलाई आज पैसा दिएर भोट किन्छु भन्ने पनि अवस्था छैन पाहाडमा है सबैले आज सामाजिक सञ्जालद्वारा हेरिरहनु भएको छ र मलाई चाहिँ एकदमै जुन प्रकारको उहाँको रेस्पोन्स छ त्यो हिसाबले मलाई लाग्छ कि मेरो एकदमै जित हुने नै छ हजुर तपाईँ आफ्नो जितमा त निश्चित हुनुहुन्छ है एउटा जिटिए ठुलो क्षेत्रमा जुन चाहिँ चुनाव हुन लागिरहेको छ 45 समष्टिमा तपाईँहरू एउटा पार्टीको हिसाबले हाम्रो पार्टीबाट खडा हुनुभएको छ होइन हाम्रो पार्टीले नै भोट गठन गर्ने कुरामा कतिको आशावादी हुनुहुन्छ तपाईँ एकदमै आशावादी छु किन भन्दाखेरि जनताले हामीलाई नै रुचाएको जस्तो हामीले आएको यो पार्टी गठन भएको धेरै भएको पनि छैन तर पनि जनताले हामीलाई धेरै रुचाइरहनु भएको छ सायद हाम्रो विचार हेरेर नै उहाँले रुचाउनु भएको होला र एकदमै मलाई पूर्ण विश्वास छ हाम्रो चाहिँ भोट गठन हुने नै छ यसपालि अन्त्यमा जति पनि तपाईँको समष्टिवासीहरू हुनुहुन्छ है ब्लुफिल्ड रिसियार्ड समष्टिवासी उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको म सबैलाई यही आह्वान गर्न चाहन्छु है यसपालिको मतदान चाहिँ तपाईँहरूले एकदमै सोचेर दिनुहोस् है एउटा परीक्षा हो र हामीले यसलाई एकदमै ध्यानपूर्वक गरेर नै भोट दिनुपर्छ है मतदान गर्नुपर्छ र यसलाई कस्तो प्रकारले हेर्नुहोस् भन्दाखेरि व्यक्तिगत रूपले होइन है नीतिको हिसाबले लिनुहोस् कसको नीति राम्रो छ है को कतिको इमान्दार छ र यो भ्रष्टाचार मुक्त पहाड बनाउनु लागि है हाम्रो एउटा समाजको व्यक्तिहरू भएर कस्तो चाहिँ दायित्व हुन्छ एउटा भोट कस्तो व्यक्तिलाई दिनुपर्ने त्यो सबै कुरोमा अध्ययन गरेर है अध्ययन गर्नुपर्नेछ है बा हामीले जिटिएदेखि बाहिरको कुरा पो हामीले दिन्छौँ भनिरहेको छौँ कि त्यो कस्तो कसले के आएर गाउँमा आएर के विषयमा कुरा गर्दैछ एकदमै तपाईँहरूले सचेत भएर नै भोट हालिदिनुहोस् है र एकदमै पाहाडको स्थिति एकदमै गम्भीर भएर गइसकेको छ है र यसलाई चाहिँ अब एकपल्ट म सबैलाई यो भन्न चाहन्छु युवाहरूलाई मौका दिनुपर्छ तपाईँहरूले र मलाई पूर्ण विश्वास छ यसपालि तपाईँहरूले एकदमै सोचेर हाम्रो पार्टीलाई विजय तुलाउनुहुन्छ भन्ने आशा छ धन्यवाद हस् त यहाँलाई आफ्नो समय दिनुभयो हामी पुरा एसके लाइफ तरिक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना पनि धन्यवाद तपाईँलाई पनि हस् दर्शकवृन्द अहिले हामी कुराकानी गरिरहेका थियौँ ब्लुमफिल्ड ऋषिहाट समष्टिका हाम्रो पार्टीका सबैभन्दा कान्छो उम्मेदवार आकाश प्रधानजीसँग र अन्य विभिन्न समष्टिका विभिन्न पार्टीका अथवा दलका साथै निर्दलीय उम्मेदवारहरूसँगको कुराकानी लिएर फेरि पनि उपस्थित हुने नै छौँ तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ धन्यवाद
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।